हेलो नानी बाबुहरू, आज म फेरि तिमीहरूलाई कोर्डिनेट ज्योमेट्रीको पेयर अफ स्ट्रेट लाइनको क्वेसन नम्बर 13 यो चाहिँ मेरो लङ क्वेसन हो हैन। यो चाहिँ सी मा सोध्ने क्वेसन हो। मैले उसै सी का क्वेसनहरु नै पढाइराखेको छु। यसलाई पनि हेर है। क्वेसनले भनेको कुरा के छ हेर त। डिटरमाइन द लाइन रिप्रेजेन्टेड बाइ द इक्वेसन x² + 2xy plus y square minus 2x minus 2y minus 15 equals to 0। अब यो लङ क्वेसन हो। यसमा हामीले लाइन्स भन्ने बित्तिकै बुझ्नुपर्छ कि हामीले के गर्ने, यसमा सेपरेट इक्वेसन निकाल्नु पर्ने हो भन्ने कुरा बुझ्ने हैन। इक्वेशन्स भन्ला लाइन्स भन्ला त्यो भनेको चाहिँ हाम्रो यो द गिवन लाइनको हामीले दुईटा सेपरेट इक्वेसन निकाल्ने। अब यसलाई कसरी बनाउने हेर्दै जाऊ। सोल्युसन here the given lines x square plus 2xy plus y square minus 2x minus 2y minus 15 equals to 0। और अब यो टर्म हेर त, x square plus 2xy plus y square भनेको के, अब यो x plus y को होल स्क्वायर भयो नि त, a plus b को होल स्क्वायर जस्तै x plus y होल स्क्वायर माइनस यो माइनस कमन लिँदाखेरि 2x plus y माइनस 15 इक्वल्स टू 0। हेर त माइनस यो माइनस सहितको 2 कमन भयो x plus y। अब यो यस्तो खाले फ्याक्टराइजेसन हामीले 8 क्लासमा पढिसकेका छौं। हामी 10 क्लासको स्टुडेन्टलाई त्यति अप्ठ्यारो हुँदैन। के गर्छौं, यो पनि a² minus 2a minus 15 फ्याक्टराइजेसन भयो कि भएन। अब हामी के गर्छौं, यो 15 ले अगाडिपट्टि भएको 1 लाई मल्टिप्लाई गर्दा 15 1 जा 15। 15 को फ्याक्टर कस्तो होला, 5 3 जा 15, 5 minus 3 2 आयो कि हैन हो। यो फ्याक्टराइजेसन हामीले 8 क्लासमा पढेको हुनाले हामीले त्यति अप्ठ्यारो हुँदैन। अब और x plus y होल स्क्वायर माइनस 15 1 जा 15 5 3 जा 15 माइनस 5 x plus y बाट 3x plus y माइनस गर्दा 2 5 3 जा 15 माइनस 15 पनि भयो, माइनस 5 बाट 3 माइनस गर्दै 2x plus y पनि भयो, माइनस 15 इक्वल्स टु 0। अब यसबाट दुईटाबाट x plus y कमन हैन। अब यसमा एउटा x plus y बच्यो, यो x plus y कमन आयो भने मात्र माइनस 5 प्लस 3 र 15 बाट 3 कमन x plus y प्लस माइनस माइनस 3 5 जा 15 इक्वल्स टु 0। और x plus y minus 5 x plus y plus 3 यो र यो दुईटाबाट एउटा कमन x plus y plus 15 बाँकी रहेको इक्वल्स टु 0। आइदर x plus y minus 5 equals to 0 or x plus y plus 3 equals to 0। Therefore, the separate equations are x plus y minus 5 equals to 0 and x plus y plus 3 equals to 0। यो चाहिँ यसको आन्सर। ल हेर नानी बाबुहरु, मेन यसमा बुझ्नुपर्ने के छ कि मैले यसको फ्याक्टराइजेसन कसरी गर्ने भन्ने कुरा बुझ्ने हैन। यो सी मा हाम्रो बोर्डको एक्जाममा 4 नम्बरको आएको थियो। अब यसलाई बनाउने तरिका अलि बुझिहालौं राम्रो गरी। यो x² plus 2xy plus y square भनेको x plus y को होल स्क्वायर, यसबाट हेर्दाखेरि माइनस 2 कमन हुँदाखेरि x plus y बच्यो माइनस 15। अब यस्तो यो फ्याक्टराइजेसन हामीले 8 क्लासमा धेरै पढेका थियौं। हामी 10 क्लासको विद्यार्थीलाई त्यति अप्ठ्यारो नहोला। अब 15 1 जा 15 5 3 जा 15 5 र 3 को यसको फ्याक्टराइजेसन भयो। अनि हामीले के गर्यो, x plus y कमन अनि एउटा x plus y यो -5 3 र 15 बाट
3 कमन x प्लस वाई माइनस 5 फेरि यो र यो दुईटा सेम भएको एउटा कमन भयो x प्लस वाई प्लस 3 फेरि आइदर और गर्ने यो भयो फेरि सेपरेट इक्वेसन्स आर भनेर यसरी बनाउने बुझ्यौ ल हेर नानीहरु यस्तो यो क्वेशनलाई हामीले यसरी बनाउनु पर्छ भन्ने कुरा बुझिहालौं हैन मैले राम्ररी बताइदिएको पनि छु यसलाई यसरी गर्नुपर्छ यो यस्तो फ्याक्टराइजेसन हो यस्तो आइदर और गर्नुपर्छ भन्ने कुरा नि बताए यसलाई राम्ररी बुझ्नु राम्ररी पढ्नु मेरो युट्युब च्यानललाई लाइक सब्स्क्राइब शेयर धेरै भन्दा धेरै गरिदिनु धन्यवाद।